विगतमा रहेको राज्यको विभेदकारी नीतिका कारण नेपालमा रहेका दलितहरू हरेक दृष्टिकोणले पछाडि पारिएका छन्। अधिकांश भूमिविहीन छन्। उनीहरू प्राकृतिक स्रोत साधनहरूको पहुँचबाट समेत निकै टाढा रहेका छन्। जल, जङ्गल र जमिनमाथि उनीहरूको पर्याप्त अधिकार हुन सकेको छैन। यी व्यक्तिलाई निहाल्नुहोस् त, उनी नुवाकोट स्थायी घर भएका रामबहादुर विक हुन्। उनी यहाँ 12 वर्षदेखि ज्याला मजदुरी गरेर बस्न बाध्य भएका छन्। गाउँमा पर्याप्त जग्गा जमिनको अभावका साथसाथै भएका जग्गामा समेत उचित सिँचाइको अभावका कारण रामबहादुर जस्ता धेरै परिवारहरू विस्थापित हुन पुगेका छन्। गाउँमा चाहिँ केही खास केही छैन। जग्गा जमिन छैन? थिएन, पहिला नि थिएन। अलिकति थियो, अब त्यो त्यतिकै छ। दलित भनेर पछि सबैले पिछाडेर चाहिँ अलिक माथि माथि लगाएर राखेको। संविधान सभाको निर्वाचन पश्चात गएका सभासद तथा निर्माण भएको सरकारबाट समेत यिनीहरूले धेरै राहतको अपेक्षा राखेका छन्। तर थाहा छैन अब कस्तो नीति नियम तर्जुमा हुने हो। नयाँ नेपाल बनाउनु भने गाहन पठाएको छ, अब के गर्छौँ के थाहा थियो। पाउनु पनि खै अब त्यहाँ अब कुनै सरकारले गरे होइन, अब अहिले आउने सरकारले गरिहाल्छ नि। गरे भने चाहिँ गएर बस्नु पर्ला भन्ने विचार छ। गाउँमा अब कुलो चाहियो, हाम्रो त ठुलो कुरो सिँचाइ छैन। अब फेरि अलि वन जङ्गल पनि छैन त्यहाँ त्यति। स्थानीय स्तरमा रहेका प्राकृतिक स्रोत साधनहरूमा समेत एकातिर यी दलितहरूको पहुँच पुग्न सकेको छैन भने अर्कोतिर अझै विभेद कायम छ। कुवाहरू छुन दिँदैनथे, उनीहरूले पानी हालिदिन्थे, ल्याउनु पर्थ्यो होइन। आफूले सुरक्षा गरेर राखेको छ, उनीहरूले मात्रै उभो गर्न पाउन् होइन। अरू बाहिर मान्छे त्यसरी आएर चाहिँ वन जङ्गलमा हान्न पाउन्, त्यति नै हो हाम्रो उद्देश्य। यहाँ हेर्नुहोस् त फेरि, यिनीहरू 12 कलैयाबाट ढुङ्गा ल्याई राजधानीमा पत्थर कट्टाको काम गर्छन्। खोलाको ढुङ्गा ल्याउँदा समेत उनीहरूले आम्दानी भन्दा धेरै रकम करमा तिर्नुपर्ने हुन्छ, जसका कारण प्रकृतिको उपहार समेत उनीहरूले निःशुल्क उपभोग गर्न पाएका छैनन्। उनीहरूको पनि घर जग्गाको व्यवस्था अब होला भन्नेमा उनीहरू अझैसम्म आशावादी छन्। तर थाहा छैन यो धैर्यता कहिलेसम्म रहला। जमिन जथा छैन, त्यही हाम्रो ढुङ्गा बेच्ने खाने जिनी मान्छे हो। जमिन छैन? छैन। उता छाप्रा बनाएर बस्छ। जहाँ तहाँ बुढाबुढी पनि पढे छैन, हाम्रो हामी पनि पढे छैन। बच्चेदेखि त्यही काम अब उतैबाट चाहिँ ल्याउँछ। त्यो 12 जिल्ला बकिया खोला फुटाउँछ आफ्नो हातबाट जाएर, तब गाडीमा ल्याउँछ, तब बनाएर बेच्छ, तब खान्छ दिन्छ। अरू मान्छेले भन्छ कि तिमीहरूको ठाउँ मिल्छ, जग्गा मिल्छ बस्नलाई, घाँस बाँस कपासको व्यवस्था हुन्छ। अब नलिएपछि त अलि हामीहरूको सजिलो हुन्छ, सुविधा हुन्छ। अब लिएपछि त वहाँ त कर तिर्नै पर्छ। हाम्रो मुलुकको कुल जनसङ्ख्या मध्ये 20% हिस्सा ओगटेका दलितहरूको अहिलेसम्म पनि अन्य जाति र वर्ग सरह प्राकृतिक स्रोतसाधनमाथि पहुँच पुग्न सकेको छैन। विगतको धार्मिक ग्रन्थ र राज्यको संरचनागत नीतिकै कारण दलितहरूलाई यो स्थानसम्म पुर्याइएको हो। नेपालमा राज्यको 1/4 जनसङ्ख्या दलितहरूले ओगटेका छन्। यो 1/4 जनसङ्ख्या भनेको कुल जनसङ्ख्याको 60 लाख चाहिँ हुन्। अनि यो 60 लाख दलितमा पनि उनीहरूको प्राकृतिक स्रोतमा विशेष गरी हामी जोड दिन चाहन्छौँ। प्राकृतिक स्रोतमा पहुँचको रूपमा हेर्ने हो भने 60 लाख दलित मध्येमा 23% दलितको एक टुक्रा पनि जग्गा छैन, एक टुक्रा पनि। त्यसै गरी तराईमा हेर्ने हो भने तराईमा 90% दलितहरूको भूमि छैन, भूमिहीन अवस्थामा छन्। र त्यस्तै गरी पहाडमा कुरा गर्ने हो भने पहाडमा 95% दलितहरूको चाहिँ खानु 12 महिना खेतीपातीबाट खानु नपुग्ने अवस्थामा छन्। यो स्थितिको सिर्जना हुनुको मुख्य कारण भनेको राज्यको जुन संरचना छ, यो संरचनाले धेरै ठुलो कुरा गरेको। हामी प्राकृतिक स्रोतमा वञ्चित हुनुको कारण नै यो विगत 5000 वर्षको इतिहासमा यो धर्मग्रन्थ अनि राज्यको संरचनाको नीतिगत कुराहरूले गरेका हुन्। जस्तै शिक्षा सम्पत्ति र सत्ताबाट चाहिँ वञ्चित छन् दलितहरू। त्यो मनुस्मृतिमा त्यो लेखिएको छ कि दलितलाई शिक्षा सम्पत्ति र सत्ताबाट वञ्चित गर्नुपर्छ भन्ने कुरो त्यहाँ लेखिएको छ। र त्यो कारणले गर्दाखेरि आज यति दलितहरू पिछडिएको छन् कि तपाईँको चाहिँ देशमा 81% रोजगारी कृषिले दिएको छ।
राष्ट्रिय आयको 42.5% आम्दानी चाहिँ कृषिले दिएको छ। तर यति धेरै महत्त्व छ कि नेपालमा जमिनको, तर यति धेरै महत्त्व राख्दै पनि दलितहरूको स्वामित्व जमिनमा चाहिँ अत्यन्तै नगण्य मात्रामा छ। त्यो नगण्य मात्रामा भएको कारणले गर्दाखेरि यो दलितहरूको प्राकृतिक स्रोतमा पहुँच पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले आफ्नो चाहिँ यो संस्था प्राकृतिक स्रोतको लागि दलित मञ्च चाहिँ गठन गरिएको हो। हाम्रो मुलुकले राजनैतिक तथा प्रशासनिक क्षेत्रमा यति ठूलो फड्को मार्दा समेत यी मानिसहरूलाई कुनै जानकारी छैन। पुर्खौली पेसालाई निरन्तरता दिँदै आएका यिनीहरूले अभावमा आफ्नो जीवन गुजार्दै आएका छन्। अब अरू त हातमा इलाम छैन, अब मिकामा गरेर हिँड्छु म त। खेत जमिन धेरै छैन, जमिन 2-3 महिनाले खानु पुग्छ। संविधान छोरा हिँडेको थाहा त थियो, भए पनि अब छोराहरू जान्छन्, मलाई त्यति साह्रो थाहा छैन। यो दृश्य हेर्दा सहजै अनुमान गर्न सकिन्छ यिनीहरू पनि भूमिविहीन हुन्। सर्लाहीकी ठुलीमाया नेपाली यसरी नै दिनभरि गिट्टी कुटेर बालबच्चाको पालन पोषण तथा आफ्नो सास थान्नु यिनको दिनचर्या हो। गिटी कुटेर के गर्नुहुन्छ? बच्चाहरूलाई खान दिने, लुगा दिने, आफू खाने। कति कमाइ गर्नुहुन्छ? थोरै कमाइ हुन्छ। यहाँ चाहिँ घर किटेर? यहाँ कोठा हो। यिनीहरू पनि प्राकृतिक स्रोत साधनहरूको सहज उपयोगिताबाट निकै टाढा रहेका छन्। लुकीछिपी यिनीहरू जङ्गल जान्छन् र दाउरा ल्याउने गर्दछन्। तर गैर कानुनी रूपमा यसरी जङ्गलभित्र प्रवेश गर्दा उनीहरूले विभिन्न समस्या झेल्नु पर्दछ। अझैसम्म पनि भाडामा बस्ने मानिसहरूलाई सामुदायिक वनमा समायोजित गर्ने कानुन राज्यले अवलम्बन गर्न सकेको छैन। मान्छेले देख्यो भने मारिहाल्छ। कसले रहेछन् मार्छ? अब वनपालेले वनपाले छ। कसको वन हो यो? सरकारको। वनतिर हामीले छुनै पाउँदैन। अब यो त पानी त अब हामीलाई समस्या त के हुन्छ, यस्तो पानी त यिन्छ। अब वनतिर यस्तो जाने, अब यस्तो जाने हामीले पाउँदैन। नेपालमा रहेका सामुदायिक वन उपभोक्ता समितिहरूमध्ये ज्यादै नगर्ने समितिहरूमा मात्र दलित, आदिवासी जनजातिहरूका समावेशी सहभागिता हुने गरेको छ। यसैमध्ये यो भागवन र सामुदायिक वन उपभोक्ता समिति एउटा उदाहरण मात्र हो। खास अहिले यो भागवन वन उपभोक्ता समिति खडा भएदेखि उपभोक्ताहरूले चाहिँ राम्रै तरिकाले आफूले उपभोग गर्न पाएका छन्। उपभोक्ताहरूले पनि आफ्नो जुन पाउने सुविधाहरू छन् तिनीहरू खुसी पनि छन्। र कति त घरधुरी चाहिँ मेम्बर हुन्छ? हाम्रो घरधुरी चाहिँ 145 छन्। 8 जातिहरू छन्, जस्तै नेवार पनि पर्छन् होइन। नेवार परिवारहरू, अब जनजातिहरूमा परिवारहरू पनि छन्। परिवार तामाङ होइन, अब तामाङ मगर जातिहरू अरू छन्। समावेशी छ सबैको। हामीले उपभोक्तामा पनि समावेश गरेका छौँ र समितिमा पनि छ। महिलाको हक हितको लागि 33% पनि हामीले दिएका छौँ। देशभरिका वन उपभोक्ता समितिहरूमा समेत दलितहरूको समान सहभागिताको आवश्यकता अहिले महसुस गर्न थालिएको छ। दलित सहभागी गराइएको भनेका सामुदायिक वन समितिहरूमा समेत निर्णायक तहमा दलितहरू पुग्न सकेका छैनन्, जसका कारण आफ्नो लागि उनीहरू आफै निर्णय गर्न सक्दैनन्। दलित वर्गलाई भन्नुपर्दा विशेष गरी त मैले जाने बुझे अनुसार त्यति राम्रो भइरहेको छैन। तैपनि पहिलाको भन्दा त धेरै समावेश गरेर ल्याइएको छ। र यो प्राकृतिक वन उपभोक्ता समितिमा पनि एउटा दलितको सञ्जाल हुनुपर्छ भन्ने मलाई लाग्छ र अति आवश्यकता पनि छ। हामीलाई थाहा नभए जस्तो गरिरहेको हुन्छ, हामीलाई थाहा नै नदिकन उनीहरूले हरेक कामहरू गरिरहेको हुन्छ। त्यसैले भन्छ नि यहाँ महिलाहरूले 33% के अरे ओगटिएको छ भनेर, तर 33% कहाँ छ त? सबै ठुला व्यक्तिहरूले मात्रै ओगटिरहेको छ। एउटा जनजाति र दलित वर्गलाई त पछाडि पारिरहेको हुन्छ नि। तर अब भने यो सामुदायिक वनहरूमा राज्य स्तरबाटै सबै पक्षलाई समेट्ने प्रयत्नको थालनी जरुरी छ। प्राकृतिक स्रोत साधनमा अग्राधिकारका कुराहरू पनि उठिरहेका छन्। हामी राज्य पुनर्संरचना गर्ने कुरा गरिरहेका छौँ। समावेशी लोकतन्त्र स्थापना गर्ने कुरा गरिरहेका छौँ। तर यो प्राकृतिक स्रोत साधनदेखि लिएर सबैजसो अधिकारबाट वञ्चितीकरणमा परेको दलित समुदाय स्थापित गर्नका निम्ति उनीहरूको हक अधिकारलाई चाहिँ तपाईँको सम्बोधन हुने खालको एउटा व्यवस्था हुन जरुरी छ। पहिलो कुरा त यो स्रोत साधनको वितरण कसरी हुन्छ? तपाईँ हामी भूमिकै कुरा गर्न सक्दछौँ। जो अब भूमिपुत्र हो, जसले भूमिमा लडीबुडी गरिरहेको छ, काम गरिरहेको छ, उसँग एक टुक्रा जमिन छैन
त्यसो भएपछि उत्पादन र उत्पादकत्वमा वृद्धि हुन सम्भव छैन। यावत विषयहरू हामीसँग अहिले रहेका छन्। त्यसैले पनि यो प्राकृतिक स्रोत साधनमाथिको अधिकार दलितहरूदेखि लिएर राज्यको स्नेहबाट वञ्चितीकरणमा परेका समुदायहरूलाई दिन पर्दछ। सामुदायिक वन हुन त नेपालको एउटा सफल, नेपालको मात्रै होइन कि विश्वकै सन्दर्भमा यो समुदायले व्यवस्थापन गरेको यो प्र्याक्टिसमा चाहिँ सामुदायिक वनकै नाउँ अगाडि आउँछ, त्यसमा पनि नेपालको नाउँ अगाडि आउँछ। तर यसमा पनि यसलाई चाहिँ एउटा दोष के छ भनेदेखि यसले जुन गरिब निमुखा वर्ग हो तिनीहरूलाई चाहिँ अझै समेट्न सकेका छैन भन्ने चाहिँ यसलाई अझै पनि ब्लेम चाहिँ आइराखेको छ। काठ दाउरा सोत्तर पत्करहरू होइन स्याउलाहरू भए यी त एकदमै प्राइमेरी निड्स भन्छौँ न, प्राथमिक आवश्यकतै हुन्, त्यो त छँदैछ। यसको अलावा अझ हामीले गरिबको कुरा गर्नुभन्दा गरिबहरू कहाँबाट बढी फाइदा हुन्छन् भन्दाखेरि जुन हाम्रो गैर काष्ठ वन पैदावारहरू छ त्यसमा चाहिँ, किनभने त्यसको सङ्कलन गर्ने पनि गरिबै हुन्छन्, त्यसको ओसार पसार गर्ने पनि गरिबै हुन्छन् र त्यसलाई प्रोसेसिङको काममा इन्भल्भ हुने पनि गरिबै हुन्छन्। त्यस कारणले साँच्चीकै गरिबीलाई हामीले टेवा पुर्याउने हो समुदायको तर्फबाट भनेदेखि हामीले जडीबुटी जस्ता यो गैर काष्ठ वन पैदावारमै हामीले जोड दिनुपर्छ। हाम्रो देशमा रहेका प्राकृतिक स्रोत साधनहरूमाथि दलितहरूको पहुँच बढाउनका लागि स्थापित प्राकृतिक स्रोतका लागि दलित मञ्च डाना नेपालले अहिले जल, जङ्गल र जमिनमाथि राज्यको सबैभन्दा बढी पिछडिएका र पीडित दलित जातिहरूको अधिकार सुनिश्चित गर्ने विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यस अन्तर्गत डानारले विभिन्न सिपमूलक तथा क्षमता अभिवृद्धि गर्ने खालका तालिम तथा अभियानहरू समेत सञ्चालन गरिरहेको छ। प्राकृतिक स्रोतका लागि दलित मञ्च डानरले यो जल, जमिन, जङ्गलमा पहुँच पुर्याउनुको लागि मुख्यतः गर्ने काम भनेको चाहिँ ओकालत नै हो। एडभोकेसीको काम हामी चाहिँ गर्छौँ। अहिले देशमै प्राकृतिक स्रोतको लागि ओकालत गर्ने भनेर राष्ट्रिय रूपमा दलितको लागि निर्दिष्ट भनेर कुनै पनि सञ्जालहरू गठन भएका छैनन् र त्यस कारणले गर्दाखेरि नेसनल रूपमै, राष्ट्रिय रूपमै प्राकृतिक स्रोतको क्षेत्रमा ओकालत गर्नुपर्छ भनेर प्राकृतिक स्रोतको लागि दलित मञ्च हामीले चाहिँ गठन गरेको हौँ। यद्यपि यहाँनिर भूमि अधिकार मञ्च छ, जल उपभोक्ता मञ्चहरू पनि छन्, तर तिनीहरू दलितका लागि नै भनेर चाहिँ स्पष्ट छैनन्। हामी दलितको लागि नै किन निर्दिष्ट छौँ भने देशमा सबभन्दा बढी पिछडिएका, बढी पछाडि पारिएका वञ्चितहरू पनि दलितहरू नै छन्। यति वर्षमा नेपालको अधिराज्यभरि नै प्राकृतिक स्रोतको लागि दलित मञ्च गठन गर्ने र त्यसपछि प्रत्येक जिल्लामा सक्षम मान्छे हुनुपर्छ भन्नको लागि उनीहरूलाई क्षमता अभिवृद्धि गर्नुपर्छ हामीले र त्यो क्षमता अभिवृद्धि गर्नको लागि उनीहरूलाई हामीले यो सिटिभिटी सँगको चाहिँ लिङ्कअपमा, सिटिभिटीसँगको चाहिँ सम्झौतामा हामीले चाहिँ उनीहरूलाई 10 महिना, 15 महिनाको, कति महिनाको हुन्छ अथवा 3 महिनाको क्षमता अभिवृद्धिको खालको तालिम दिने र त्यो तालिममा हामीले कस्ता खालको विषयहरू समावेश गर्नेवालामा छौँ भने ओकालत गर्ने कुराहरू, त्यसै गरेर चाहिँ नीति नियमको कुराहरू कसरी बनाउने भन्ने कुराहरू, त्यसपछि कहाँनिर कसरी काम गर्ने, कसरी सङ्गठित गर्ने आफ्नो चाहिँ प्राकृतिक स्रोतको अधिकारको लागि चाहिँ दलितहरूलाई भन्ने कुराहरूमा हामी उनीहरूलाई त्यो कुरा सिकाउँछौँ र ती जो 1 वर्षपछि हामी जुन सञ्चालन गर्ने जुन हाम्रो योजना छ र त्यो योजना पश्चात ती व्यक्तिहरू प्रत्येक जिल्लामा गएर डानर प्राकृतिक स्रोतको लागि दलित मञ्च चलाउन योग्य हुनेछन्। कानुन तथा नीति नियमहरूमा दलित समुदायलाई समेत समावेशी ढङ्गबाट हरेक क्षेत्रमा सहभागी गराउने भनिए तापनि अहिलेको व्यवस्था राहतमुखी मात्र बन्न पुगेको छ। यी दलित जातिहरूको अधिकार ग्यारेन्टीको व्यवस्था अझै हुन सकिरहेको छैन। अहिलेको सामुदायिक वनलाई अरूसित तुलना गर्दा अब दलित वर्गको, महिला वर्गको, जनजाति वर्गको पहुँच चाहिँ कानुनी हिसाबले बराबरी भनेर भनिएको छ होइन। तर वास्तवमा के छ भने उनीहरूको पहुँच र उनीहरूको सहभागिता हुनलाई उनीहरूले त्यो खालको अवस्था जबसम्म सिर्जना गर्न सकिँदैन तबसम्म त्यो सहभागिता मात्रै भनेर सहभागिता हुँदो रहन्छ। त्यसले गर्दाखेरि अहिलेको जति पनि व्यवस्था छ त्यो बढी राहतमुखी छ, केही राहत दिने तर उनीहरूको अधिकारको ग्यारेन्टी गर्ने खालका व्यवस्थाहरू चाहिँ अलिकति त्यसमा धेरै काम गर्नुपर्ने जस्तो देखिएको छ। यसमा दुई तर्फबाट हेर्ने ऐनमा पनि संशोधन गर्नु जरुरी छ। ऐनले ग्यारेन्टी गर्नुपर्छ अधिकार र अब ऐनले गरेको अधिकारले मात्रै पुग्दो रहन्छ र त्यसमा चाहिँ अब सामाजिक सशक्तिकरण तलदेखि चाहिँ त्यो ऐनले दिएका अधिकारहरूलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ दलित वर्ग, जनजाति वर्ग, महिला वर्ग स्वयंलाई चाहिँ सशक्तिकरण गर्ने र चाहिँ अब जोबाट चाहिँ हेपिन्छन्, जोबाट शोषित हुन्छन् तिनीहरूलाई पनि जिम्मेवार बनाउने कुरा पनि गर्नुपर्छ। तलबाट पनि गर्नुपर्छ सामाजिक चेतना, माथिबाट चाहिँ ऐनमा चाहिँ संशोधन पनि गर्नुपर्दो रहेछ। दुईटै बराबरी
महत्त्वपूर्ण रूपले चाहिँ अगाडि जानुपर्नेछ। अन्य क्षेत्र र संरचनाहरू भन्दा सामुदायिक वन क्षेत्रमा दलितहरूको सहभागिता केही अगाडि देखिए तापनि अझै पूर्ण रूपमा ढुक्क हुन सक्ने अवस्था नरहेको सामुदायिक वन उपभोक्ता महासङ्घको ठहर छ। अन्य हाम्रो समाजका हाम्रो वरिपरि रहेका अन्य संरचनाहरू भन्दा सामुदायिक वनमा दलितको, आदिवासीको, जनजातिको, महिलाको सहभागिता अत्यन्त राम्रो छ। तपाईँ राजनीतिक दलहरूलाई हेर्नुहुन्छ अथवा चाहिँ नि विद्यालय व्यवस्थापन समितिलाई हेर्नुहुन्छ अथवा चाहिँ नि सामुदायिकहरू चाहिँ नि के भन्दाखेरि विकास निर्माणका हेर्नुहुन्छ, राष्ट्रिय चाहिँ नि कर्मचारीको सङ्गठनलाई हेर्नुहुन्छ भने ती क्षेत्रभन्दा सामुदायिक वनभोक्ता समूहभित्र महिला, आदिवासी, दलित, गरिब, विपन्नको राम्रो सहभागिता छ। तर यतिले हामीलाई पुग्दैन, यसमा बढाउन जरुरी छ। त्यसैले यो राष्ट्रिय कार्यशाला गोष्ठीको अर्को लक्ष्य के हो भने अब सामुदायिक वनको नयाँ गन्तव्य निर्धारण गर्नुपर्छ, नयाँ संरचना निर्माण गरिनुपर्छ। परिवर्तित सन्दर्भ सँगसँगै समावेशी रूपमा अघि बढिरहेको मुलुकमा अब दलितहरू प्राकृतिक स्रोत साधनहरूमा आफ्नो सहभागिता, पहुँच र नियन्त्रण कायम राख्नका लागि अग्रसर रहनुपर्ने बेला आइसकेको छ। अब भनेको नीति नियम तर्जुमा गर्ने विषय मात्र ठुलो कुरा होइन। अब यी नीति नियमहरू कार्यान्वयनको सवालमा दलितहरू एकजुट हुनुपर्ने देखिएको छ। सहभागिताको कुरा अनि पहुँचको अथवा उपयोगको कुरा र नियन्त्रणको कुरा हो। के अरे अब त यो डानर नेपालको यसो कुरा हेर्दाखेरि बल्ल अहिले चाहिँ यो हाम्रो मेन स्ट्रिममा छ जस्तो लाग्छ कि यो मूल प्रवाहीकरणमा छ। मुलुकको विभिन्न जिल्लाहरूमा समेत विस्तार भइसकेको यस डाना नेपाली सामुदायिक वन क्षेत्रबाट छुटेका दलितहरूलाई समेत समाहित गर्ने जमर्को गरिरहेको छ। राज्यको नेतृत्व तहसम्म आफ्नो प्रतिनिधित्व नभएसम्म आफ्नो विषयमा कसैले सम्बोधन नगरिदिने तीतो अनुभवसम्म यस डाना नेपालले सङ्घालिसकेको छ। आफ्ना माग र आवश्यकताका पक्षमा राज्यले बेलैमा उचित सम्बोधन नगरिदिए अब सशक्त रूपमा आन्दोलनको सिर्जनासम्म गर्न पछि नपर्ने प्राकृतिक स्रोतका लागि दलित मञ्चले जनाएको छ। नयाँ नेतृत्वका साथ आएको सरकारमाथि धेरै आशा गरिए तापनि अहिलेको मन्त्रीमण्डलमा दलितको कुनै सहभागिता नरहेको कारण यो आशा समेत छेड हुँदै गएको बताइएको छ। प्राकृतिक स्रोतका लागि दलित मञ्च डाना र नेपालको अहिले चाहिँ 20वटा जिल्लामा चाहिँ गठन भइसकेको छ। त्यो 20वटा जिल्लामा बागलुङ म्याग्दी पर्वत र पूर्व, पश्चिम र ओखलढुङ्गा, रामेछाप र तराईका केही जिल्लाहरू पनि जोडिएका छन्। दलितहरू सामुदायिक वनबाटै छुटेका छन् भने तिनीहरूको चाहिँ पहुँच त हुने कुरै आएन। पहुँच पुर्याउनुपर्छ, नीति नियम तहकोसम्म पहुँच पुर्याउनु पर्यो र त्यसको कार्यान्वयन तहसम्म पनि त्यसको चाहिँ हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो। जबसम्म देशको चाहिँ राजनीतिक नेतृत्व तहमा मन्त्री मण्डलसम्म हामी पुग्न सक्दैनौँ तबसम्म यो देशको चाहिँ कल्याण, दलितहरूका लागि कल्याण हुने अवस्थामा देखिँदैन। नयाँ सरकारमा हामीले धेरै आशा गरेका छौँ, तर पनि मन्त्रीमण्डलको जुन अहिले नयाँ विस्तार भयो त्यो मन्त्रीमण्डलमा दलितको पहुँच कुनै पनि देखिएन। 10-12 वर्षको आन्दोलनमा माओवादीले पनि आफ्नो कुरा राखेको थियो कि दलितको आन्दोलन हो, दलितको चाहिँ काम हो यो, हामी दलितलाई अगाडि बढाउँछौँ भन्ने कुरा उनीहरूले गरेका थिए। तर मन्त्रीमण्डलको विस्तारमा दलितहरूको नाम निशाना छैन। यो कारणले गर्दाखेरि धेरै पछि परेका छन् दलितहरू। माग र आवश्यकता पुरा भएन भने हामी सकभर राम्रो ढङ्गबाट जान्छौँ, कोलिसन लबिङबाट जान्छौँ, सबैसँग कुरा गर्छौँ, सहकार्यबाट जान्छौँ, सहमतिबाट जान्छौँ। 5 वर्ष, 10 वर्ष र 15 वर्षको एउटा योजना छ र त्यो योजनामा अन्तिम तहसम्म जस्तै यो वर्षमा यति प्रतिशत चाहिँ दलितहरूको प्राकृतिक स्रोतमा अधिकार जमाउने र अर्को वर्षमा यति प्रतिशत चाहिँ प्राकृतिक स्रोतको क्षेत्रमा हाम्रो चाहिँ पहुँच बढाउने भन्ने नीति छ। र त्यो बिचमा पनि हामीले के गर्छौँ भने बिचमा हामी अनुगमन गर्छौँ कि हामी कुन अवस्थामा छौँ र हामी कहाँनिर पुगेका छौँ, हामी यो पनि हेर्छौँ। र यो हेरिसकेपछि यदि सुधारात्मक छ र सुधार हुँदै गइरहेको छ भने हामी फेरि त्यसलाई अझै कसरी राम्रो ढङ्गले बनाउने भन्ने कुरोमा जान्छौँ। तर सरकारले त्यति बेलासम्म पनि हाम्रो कुरा सुनेन भने हामी फेरि हाम्रो आफ्नो अनुगमन गर्छौँ र त्यसपछि पनि हाम्रो मागहरू पुरा भएन भने 5 वर्ष, 10 वर्ष र 15 वर्षपछि हामी नेपालको काठमाडौँमा 5 लाख दलित उतार्नेछौँ। र त्यो 5 लाख दलित हामी किन उतार्दैछौँ भने हामी आफ्नो अधिकार प्राप्तिको लागि हामी जस्तोसुकै आन्दोलन पनि गर्न तयार छौँ, तर सत्ता प्राप्तिको लागि होइन। यी प्राकृतिक स्रोतहरूमाथि दलितको पहुँच बढाउनका लागि विभिन्न जिल्लाहरूमा गठित डानामा सहभागीहरूले समेत यो अभियानमा सक्रिय रही सामेल हुने प्रतिबद्धता समेत जनाइसकेका छन्। जति सक्दो म्याग्दी जिल्लामा हाम्रो बल क्षमताले र बुद्धिले भ्याएसम्म डाना नेपाललाई अगाडि
लैजान अथवा भविष्यमा एउटा उदाहरणको रूपमा देखाउन हामी तयार छौँ। प्राकृतिक स्रोतमा जुन पहुँच पुर्याउने हो त्यो पहुँच पुर्याउनको लागि हामी सधैँ तत्पर रहनेछौँ, क्रियाशील हुनेछौँ। जुन प्राकृतिक स्रोत जहाँ दलित मञ्च त्यहाँ भन्ने एउटा जुन एउटा लिएर स्लोगन लिएर यहाँ आउनुभयो दाना नेपाल, म यति विश्वस्त भएको छु। सहसचिवमा मलाई चयन गरेको हुनाले मलाई दिएको छ त्यो म पुरा गर्छु। प्राकृतिक स्रोतमाथि दलितहरूको समेत समान सहभागिता र पहुँच विस्तार गर्न दाना नेपालले प्रतिबद्ध भएर लाग्ने जनाएको छ। यिनै क्षेत्रमा काम गरिरहेका विभिन्न दात्री निकाय तथा सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरी यस अभियानलाई सार्थक दिशा दिने समेत प्राकृतिक स्रोतका लागि दलित मञ्च दाना नेपालको उद्देश्य रहेको छ। दलितहरूले परम्परागत रूपमा आर्जन गर्दै आएको खानीको दोहन, त्यसको प्रशोधन र लाभका लागि कुनै योजना निर्माण गरिनुपर्ने बेला निर्णय प्रक्रियामा दलितहरूको स्थान आरक्षित राख्नुको साथै प्राप्त लाभमा समेत यी जातिहरूको आरक्षण कायम गरिनुपर्दछ। दलित समुदायले उपभोग गर्दै आएका वनलाई सामुदायिकीकरण गर्ने बेलामा त्यसको उपयोग, संरक्षण र लाभको सम्पूर्ण आरक्षण दलित समुदायलाई नै दिनुपर्दछ। सामुदायिकीकरणकै कारणले दलितहरूको पेसा सङ्कटमा पर्न जाने स्थिति सिर्जना भएमा समेत वन पैदावारमा बेग्लै आरक्षणको व्यवस्था गरिनुपर्दछ। पानीको हिसाबमा खोला, नहर र बग्ने पानीको उपभोगमा समेत दलितहरूको पहुँच सुनिश्चित गरिनुपर्दछ। विभिन्न आयोजना तथा परियोजना निर्माण गर्ने बेलामा समेत निर्णय प्रक्रियामा पनि दलितहरूलाई सहभागी गराइनुपर्दछ। जैविक विविधतामाथिको अधिकारको बारेमा पनि दलित बस्तीले प्रत्यक्ष लाभ लिँदै आएको र उनीहरूको जीविकोपार्जनसित सम्बन्धित सिमसार क्षेत्र उनीहरूलाई नै आरक्षण गर्न दिने र लाभ प्राप्तिका लागि उपयोग गरिने भए पनि दलितका लागि आधा हिस्सा आरक्षित गरिनुपर्दछ। बिउ संरक्षण, बाली प्रशोधन र जडीबुटीको प्रशोधन या यस प्रकारका अन्य कुराहरूका सम्बन्धमा पनि गरिने निर्णय प्रक्रियामा समेत दलितहरूलाई सामेल गराइनु पर्दछ। यी प्रावधानहरू अबको संविधानमा समेटिए मात्र अहिले भनिएको समावेशीकरणको सिद्धान्तले सार्थकता पाउने थियो। प्राकृतिक स्रोतमाथि किन दलितहरूको अधिकार रहन सकेन? प्राकृतिक स्रोतमाथि दलितहरूको समेत समान सहभागिता र पहुँच विस्तार गर्न दाना नेपालले प्रतिबद्ध भएर लाग्ने जनाएको छ। यिनै क्षेत्रमा काम गरिरहेका विभिन्न दात्री निकाय तथा सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरी यस अभियानलाई सार्थक दिशा दिने समेत प्राकृतिक स्रोतका लागि दलित मञ्च दाना नेपालको उद्देश्य रहेको छ। हामी सबै प्रतिबद्ध छौँ र हामी सबै दात्री निकायहरूलाई के अनुरोध गर्छौँ भने हामी प्राकृतिक स्रोतको लागि दलित मञ्च यो राष्ट्रिय रूपमै पहिलोपटक राष्ट्रिय रूपमै एउटा मात्र संस्था छ जुन दलितको लागि स्पेसिफाइड छन् र त्यो सहयोग गर्नको लागि त्यो अधिकारको लागि हामी सशक्त छौँ। त्यस कारणले धेरै दात्री निकायहरू पनि हामी के अनुरोध गर्दछौँ भने अबको लगानी प्राकृतिक स्रोतको लागि दलितको पहुँचको लागि लगानी गर्नुहोस् र तपाईँको लगानी खेर जाँदैन र तपाईँले जुन सोच, जुन ढङ्गा, जुन भिजन ल्याउनु भएको छ नेपालमा हामी त्यो पुरा गरेर छाड्नेछौँ भनेर चाहिँ प्रत्येक दात्री निकायहरूलाई, मन्त्रालयहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ। मुलुकमा यति ठुलो परिवर्तन आइसक्दा समेत किन दलितहरूको नाममा एक नेपालीबाट अर्को नेपाली पीडित नै बन्न पुगिरहेका छन्? यो उपेक्षा कहिलेसम्म निरन्तर रहने हो? साँच्चै अघि उल्लेख भए बमोजिम कुनै पनि हक र अधिकार पाउनका लागि आन्दोलन, बन्द, हडताल नै गर्नुपर्ने हो? अब यो बाटोलाई पूर्ण विराम लगाई यी दलितहरूको पक्षमा समेत राज्य स्तरबाट नै उचित सम्बोधन भए कस्तो हुने थियो होला?